सभाका चाहिँ उम्मेदवारहरूको नामावली चाहिँ पहिले नै जिल्लाबाट प्रदेशमा आएर प्रदेशले केन्द्रीय समितिमा चाहिँ पुगाइसकेको कुरा हो र चाहिँ प्रत्यक्ष निर्वाचन के अरे समानुपातिक निर्वाचन प्रणालीको चाहिँ बन्द सुनिसकेको अवस्था र अहिले चाहिँ विशेष गरेर पर्सि 3 बजेसम्मका लागि चाहिँ राष्ट्रिय सभाको मनोनयनको चाहिँ समयावधि रहेका कारणले गर्दाखेरि देशको वर्तमान अवस्थालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले चाहिँ यो संविधान निर्माण गर्ने शक्तिहरूका बिचमा अवश्य चाहिँ सहमतिका आधारमा चाहिँ उम्मेदवारहरू तय गर्ने भन्ने कुराको एउटा समझदारी र त्यसका लागि वार्ता भएको हुँदा कुन दलले कति चाहिँ सिट पाउने यकिनता नभएका कारणले अहिले उम्मेदवारहरूको छनौटभन्दा पनि आपसको समझदारीलाई चाहिँ अगाडि बढाएर संविधानलाई चाहिँ कसरी सबल र सक्षम बनाएर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा यो संवैधानिक शक्ति यो संविधानलाई मान्ने शक्तिहरूको बिचमा चाहिँ सन्तुलन सहयोग सद्भाव र एकताको बाटोबाट चाहिँ अगाडि बढ्ने प्रयत्नमा चाहिँ र अहिले पनि बाटो अहिले त्यो टुङ्गो भएको छैन। विशेष गरेर मैले भनिसकेँ कि यो संविधान निर्माण गर्ने शक्तिहरू चाहिँ नछुटुन् भन्ने मुख्य अभिप्राय चाहिँ छ। 4 दल मधेसवादी मोर्चासहित सबै र अहिले हाम्रो चाहिँ एकछिनपछि चाहिँ 5वटा प्रदेशका सभापतिहरूको एउटा विज्ञप्ति त्यो अहिले एकछिनपछि यो पार्टीको एकताको अहिले विशेष गरेर आफ्नो चाहिँ कुराहरू राख्ने सबैलाई अधिकार छ। पार्टी नै नेपाली काङ्ग्रेस सबैले आफ्ना भावनाहरू राख्न पाउने अधिकारको सुनिश्चितताका लागि यसका नेताहरू यसको चाहिँ जन्म त्यसैका लागि भएको हो। त्यसैले कसैले केही गर्न पाउँदैन बन्दी हुन्छ भन्ने कुरा चाहिँ अभिप्राय राख्नु चाहिँ राम्रो कुरा हो। तर पनि चाहिँ अहिले चाहिँ मुलुकको वर्तमान परिस्थितिलाई हेर्दा काङ्ग्रेस एकताको बाटोमा जानुपर्दछ भन्ने कुराको अभिप्रायको साथ हामी अब मिडियाका चाहिँ साथीहरू विशेष गरेर देशको वर्तमान परिस्थितिलाई निहाल्दै नेपाली काङ्ग्रेसका हामी 5वटा प्रदेशका प्रदेश सभापतिहरूले नेपाली काङ्ग्रेसको वर्तमान अवस्थाका बारेमा एउटा हामीले प्रेस विज्ञप्ति रिलिज गरेका छौँ र यसलाई म वाचन गरेर चाहिँ सुनाउन चाहन्छु। विज्ञप्ति आज मिति 2082-9-21 नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको मिति 2082 मङ्सिर 15 को बैठकबाट पार्टीको 15औं नियमित महाधिवेशन 2082 पौष 16 गतेबाट सर्वसम्मतिले वडादेखि सुरु गरी पौष 26, 27, 28मा सम्पन्न गर्ने तालिका पारित भएको तर महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य सम्पन्न भई केन्द्रीय समिति मार्फत केन्द्रीय निर्वाचन समितिलाई जिम्मा लगाउने कार्य हुन नसकेको कारण निर्धारित कार्यतालिका अनुसार 2082 पौष 26देखि 28मा महाधिवेशन हुन नसक्ने अवस्था नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2082 पौष 18 को निर्णय अनुसार 2083 वैशाख 28देखि 31मा नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्थामा देशभरका सम्पूर्ण काङ्ग्रेसजनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ। उद्धव थापा कोशी, कृष्ण प्रसाद यादव मध्य प्रदेश, इन्द्रबानी बागमती प्रदेश, ललित साई कर्णाली प्रदेश र म स्वयंमा निर्वाल बदार सुदूरपश्चिम प्रदेश सभा। धन्यवाद। बाँकी सभापति त विशेष महाधिवेशनको पक्षमा हो त? मैले आदरणीय लुम्बिनीका सभापतिलाई आग्रह गरेका थिएँ। पछि हामी छुट्टिएको चाहिँ सबै सँगै जानुपर्छ भन्दाखेरि उहाँले सँगै छौँ भन्ने कुरा गर्नुभयो र चाहिँ गण्डकीको सभापतिजीले चाहिँ 24 गतेसम्ममा म आफ्नो निर्णय चाहिँ सुनाउने छु भन्ने कुरा राख्नुभयो। हामीले उहाँहरूलाई पनि पहल गरेका थियौँ। त्यसो भने संस्थापन पक्षका सभापतिमा तपाईँहरूले चाहिँ विशेष महाधिवेशन सकियो भन्ने विशेष गरेर वर्तमान परिस्थितिमा पार्टीको आधिकारिक धारणा र पार्टीले लिएको निर्णयका चाहिँ पक्षमा चाहिँ समग्र सबै काङ्ग्रेसजनहरू एकडिका भएर लाग्नुपर्ने वर्तमानको आवश्यकता भन्ने कुरा महसुस गरेर हामीले यो विज्ञप्ति चाहिँ निकालेको। विशेष महाधिवेशन हुन लागेको भएर निकाल्नु विशेष अधिवेशनको औचित्यतालाई चाहिँ
अन्त भएको कुरा पार्टीको चाहिँ कार्य सम्पादन समितिले नै निर्णय गरिसकेपछि अब यो व्यक्तिले चाहिँ विशेष अनुशासन गर्ने कुरा किनभने संस्थागत रूपमै त्यसको औचित्यता नभएको पुष्टि भइसकेपछि चाहिँ अब त्यसमा मैले धेरै टिप्पणी गर्न चाहिँ चाहिन्छ। उहाँहरूको दाबी त के छ भने केन्द्रीय कार्य समितिको औचित्य सकिसक्यो, त्यही भएर निर्वाचन गरेर विशेष भएर पनि नयाँ आउनु पर्छ। सबै कुराको एकहोरो रूपमा मात्रै मिडियाका साथीहरूले नहेरिकन अहिले महाधिवेशन प्रतिनिधित्व गर्ने स्वदेश र विदेशबाट आउने प्रतिनिधिहरूका बारेमा पनि एकिन रूपमा चाहिँ यहाँहरूले चाहिँ लगत लिइदिनका लागि पनि म यहाँहरूसँग चाहिँ अपिल गर्न चाहन्छु। कार्य सम्पादनको आजको बैठक सकियो। भोलि 11 बजे फेरि बस्दैछ। राष्ट्रिय सभाको यो प्रतिनिधित्वको विषयमा कसरी छलफल जारी अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइरहेका छ। आज बेलुका भोलिसम्म निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादनको बैठक अनि छलफल कसरी अगाडि बढ्ने त्यसका आधारमा हामीले के निर्णय गर्ने। राष्ट्रिय सभामा कुन कुन दल मिल्न लागेको हो? होइन, मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरू भोटिङ स्टेट छ। यो राष्ट्रिय सभामा निर्वाचनको लागि निर्वाचित हुने हैसियत राख्ने दलहरू सबै छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि सबैसँग यो राष्ट्रिय सभाको लागि अरू होइन, यो आम निर्वाचनको लागि राष्ट्रिय सभाको लागि सबै दल चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि म्याटर गर्छ जसको हैसियत छ। सबैसँग कुराकानी भइरहेको छ र कुराकानीको निष्कर्ष के निस्क्यो त्यो भरे भोलि बिहानसम्म थाहा पनि हुन्छ। अनि त्यसको आधारमा फेरि हाम्रो 11 बजे नै केन्द्रीय कार्य सम्पादन र भोलि नै हामी उम्मेदवारको बारेमा प्रज्यू अन्तिम महासमिति बैठकले चाहिँ गठबन्धन गर्ने अभिप्राय भनेर तपाईँहरूले फेरि गठबन्धन गर्न लाग्नु होइन। अहिले गठबन्धन कुरा भन्दा पनि आम निर्वाचनलाई दृष्टिगत गरेर यो गठबन्धन नजाने हो कि छलफलको कुरा बस्यो। यो राष्ट्रिय सभाको लागि होइन। राष्ट्रिय सभाको त्यस किसिमको चाहिँ तालमेल, यसलाई गठबन्धन भन्दा पनि तालमेल भन्दा हो। यो तालमेलको विषय पनि लागेको विषय होइन, किनकि राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम कसैले पनि तालमेल गर्नु भएन। त्यो अवस्थामा केही परिणाम सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले ज्यादा सम्भावना हुन्छ। तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यस हुनाले सबै दलसँग कुराकानी गरौँ। उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष ल्याइसकेपछि केन्द्रीय कार्य सम्पादन छलफल गरेर चाहिँ टुङ्गो लगाउनु। योभन्दा अगाडि कार्य सम्पादनसँगै विशेष महाधिवेशनका बारेमा यसलाई कसो भएको हुनाले हामी पुनः विशेष महाधिवेशन आह्वानका समयमा फेरि हामी बिहान पत्र पढेर आदरणीय कार्यालय छ केन्द्रीय कार्यालय नेपाली केन्द्रीय कार्यालय विशेष महाधिवेशन आह्वानका समयमा विशेष राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ गतिशील र जनभावना अनुरूप बनाउनु, समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 र धारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भने हामी 1988 जना महाधिवेशन प्रतिनिधिहरू
को हस्ताक्षरसहित 2082 असोज 20 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको र सो सन्दर्भमा पौष 11 गते स्मरण समेत बुझाएको विदितै छ। विशेष महाधिवेशन सम्बन्धी विधानको यो व्यवस्था कसैको रहरमा छुट्टो विषय नभई बाध्यकारी रहेको कुरा पुनः स्मरण गराउन चाहन्छु। तर यही पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको हामीलाई महसुस भएको छ। हामी स्पष्ट हुन चाहन्छौँ, विधानको कुन धाराको अधिकार प्रयोग गरी विशेष अधिवेशनको औचित्य नरहेको एकतर्फी निर्णय गरिएको हो के केन्द्रीय कार्य समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ हुनु पर्दैन? पार्टीको सर्वोच्च संस्था महाधिवेशनका प्रतिनिधि सदस्यहरूले को बहुमतले गरेको अनुरोधको वैधानिक तथा राजनीतिक हैसियत हुँदैन? यस्तो संवेदनशील विषयमा केन्द्रले निर्णय लिँदा विशेष महाधिवेशनका वाककर्ताहरूसँग संवाद र छलफल समेत गरी वैधानिक व्यवस्था विधानमा व्यवस्था भए अनि अधीनस्थ रहेर गर्नुपर्नेमा एकपछि निर्णय गर्ने प्रक्रियालाई लोकतान्त्रिक मान्न सकिँदैन। पार्टी सञ्चालनको कस्तो विधि हो? हामी कस्तो संस्कार बसाल्दैछौँ? हामी आश्चर्यचकित भएका छौँ। हाम्रो आग्रह छ इतिहासमा दर्ज हुने यस्ता निर्णयहरूको संवेदनशीलतामा ख्याल गरिदिनु हाम्रो विनम्रतापूर्वक अनुरोध छ। हामीले चुनाव पूर्व अधिवेशन मागेका हौँ, क्यालेन्डर होइन। सुसम्पन्न हुन नसके विशेष अधिवेशन बोलाइयोस् भन्ने हाम्रो विधि समेत माग हो, जसलाई विधानले जीवित राखेको छ। विधानको सत्र 2 बमोजिम बोलाउन अनुरोध गरिएको विधानको बाध्यकारी व्यवस्थालाई आफू खुसी व्याख्या नगरी समय सीमाभित्र विशेष महाधिवेशन सम्बन्धी निर्णय गर्न हामी पुनः अनुरोध गर्दछौँ। हामीलाई विश्वास छ केन्द्रले समयको संवेदनशीलतालाई ध्यानमा राखी पार्टी विधानको सर्वोच्चतालाई कायम राख्दै पार्टीको सम्पूर्ण एकतालाई अझ मजबुत बनाउन हामीले माग गरेकै विषयमा छलफल गरी आवश्यक निर्णय लिन विशेष निर्णय गर्नेछ। पार्टीको विधानले महाधिवेशनलाई सर्वोच्च निकाय मानेको छ र बहुमतको निर्णयको आफैमा राजनीतिक महत्त्व हुने मात्र होइन, यसको वैधानिक हैसियतलाई समेत सम्बोधन गर्नुहुने विश्वास लिएका छौँ। आफूलाई निर्वाचित गर्ने सर्वोच्च निकाय महाधिवेशनका बहुमत मुक्तिले मागेको विशेष महाधिवेशनको समाप्त गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिलाई सक्दैन। तसर्थ हाम्रो मागको मूल दाबी र तोकिएको समय सीमालाई बङ्ग्याएर समितिले गरेको निर्णय विधानसभा भएकोले उक्त त्रुटिपूर्ण निर्णय अस्वीकार गर्दै यसलाई सच्याउन विनम्र अनुरोध गर्दछौँ। हामी पुनः आग्रह गर्न चाहन्छौँ, विधानले तोकेको समय सीमा 3 मे अर्थात् 82 पौष 28 गतेभित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नैपर्छ। यो व्यवस्था कसैको रहरमा छनौट विषय होइन, पार्टी विधानको धारा 77 को यो बाध्यकारी व्यवस्था हो। यसको कारण पार्टी केन्द्रको कर्तव्य र जिम्मेदारी हो। पौष 18 को त्रुटिपूर्ण निर्णय सच्चाइ विधानको यही व्यवस्थालाई कार्यान्वयन गर्न र नेपाली जनतालाई नयाँ ऊर्जा एकता र दिशासहित अघि बढाउन केन्द्र समक्ष पुनः अनुरोध गर्न चाहन्छ। नेपाल आज मात्र मानवता प्रदेश सभापतिहरूले विशेष अब हामीले के चाहिँ छ भने यो नेपाली कङ्ग्रेस आफ्नो जन्मदेखि नै विधिको शासन विधानको सर्वोच्चताको लागि लड्दै आएको पार्टी हो। नेपालको कुनै पनि नागरिकले संविधान मान्दिन, कानुन मान्दिन भन्ने सुविधा छैन। त्यस्तै पार्टीका सम्पूर्ण संरचना नेता र कार्यकर्ताले पनि पार्टीको विधानको सर्वोच्चतालाई स्वीकार गर्नुपर्छ। तर विधानभन्दा माथि कुनै संस्था, व्यक्ति, निकाय कोही हुँदैन। त्यसैले गर्दा विधानले निर्देशित गरेको प्रक्रियालाई कार्यान्वयन गर्नु पनि सबै मातहतका निकायको कर्तव्य हो। त्यसैले गर्दा कुन निकायले के गर्ने यो मनोगत भावना पनि राख्न सकिँदैन, मनोगत नीति निर्माण गर्न पनि सकिँदैन। त्यसले गर्दा विधानमा जे लेखिएको छ यदि विधान अनुकूल छैन भने प्रक्रियागत विधान संशोधन गर्ने विधि पनि छ। त्यसैले हालका सन्दर्भमा विधानको सर्वोच्चतालाई कायम गर्दै महाधिवेशन प्रतिनिधिहरूले पाएका भागलाई सम्बोधन गर्न हामीले फेरि पुनः आग्रह गर्न चाहन्छौँ। किनकि नेपाली पार्टी विधिको सर्वोच्चता विधानको सर्वोच्चतालाई पालन गर्दै आफ्नो इतिहासदेखि आजसम्म आएको पार्टी हो। देशलाई लोकतान्त्रिक विधि र पद्धति सिकाउने पार्टी हो। हाम्रो प्रातिस्मरणीय नेताहरूले देखाएको बाटो यही हो। यसलाई देशका अहिलेको मौजुदा नेताहरूले पनि फेरि पनि त्यसलाई पालन गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। पार्टीले चाहिँ परिपत्र नै गरेर जिल्लाबाट नआउनु भन्ने भनिरहेको यसमा चाहिँ तपाईँहरू यो पार्टीले मैले तपाईँलाई फेरि पनि भने पार्टीले मान्ने भनेको विधानलाई हो। विधानले काम कर्तव्य र अधिकार तोकेको छ।
केन्द्रका काम के हुन्, महाधिवेशन प्रतिनिधिका काम के हुन्, हरेक दफामा लेखिएको छ। हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू विधानका अधीनस्थ हुनुपर्दछ। विधान केन्द्रीय कार्य समितिले पनि फेरि विधानभित्र रहेर आफ्नो अधिकार प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ। विधान विपरीतको अधिकार न हामीले प्रयोग गर्न सक्छौँ, न केन्द्रीय कार्य समितिले प्रयोग गर्न सक्छ। हामी सबै विधानको अन्तर्गत छौँ, विधानलाई पालन गरौँ। यसैले पार्टीभित्र शासन कायम गर्नुपर्छ। विधान केन्द्रले नै आफू उल्लङ्घन गर्छ भने बाँकी कार्यकर्ताले अराजकता या उल्लङ्घन गर्ने हुनसक्छ। त्यसले गर्दा पार्टीलाई अनुशासित राख्नु हाम्रो कर्तव्य हो, विधानको पालन गर्नुपर्ने कर्तव्य हो। त्यसै अन्तर्गत रहेर हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। अन्तिममा चाहिँ तपाईँहरूले अब त्यहाँ ठाउँ पनि बुक गरिसक्नु भएको छ ढिकुरी मण्डपमा। त्यो विशेष महाधिवेशन चाहिँ हुन्छ कि हुँदैन भन्ने अझै अनुरोध छ। तपाईँहरूको तयारी चाहिँ के? अब हामीले यो केन्द्रले गर्ने हामीले बुझाइसकेका छौँ। केन्द्रमा यो केन्द्रको सम्पत्ति हो। अब हामीले केन्द्रलाई बुझाइसकेपछि 17(2) ले के भनेको छ भने केन्द्रीय कार्य समितिले त्यसलाई आह्वान गर्नु पर्यो। अब केन्द्रीय कार्य समितिको कामहरू हामी पार्टीका कार्यकर्ता भएको हुनाले हाम्रो सहयोगी भूमिका हुन्छ। हरेक चिज कोही आवासमा लाग्ला, कोही केमा लाग्ला, कोही हल बुक गर्न लाग्ला, कोही प्रचार प्रसारमा लाग्ला। त्यो पार्टी कार्यकर्ता भएपछि पार्टीको काम त हाम्रो गर्ने कर्तव्य हो र हामीले पार्टीलाई सहयोग गरेको हो।